Silicon Education Network, Delhi Bazaar. कॉलेज का नाम अनुसार मैं स्टूडेंट बनी मैं ब्रिलियंट देखे ब्रिलियंट होस् तब को भाई चाहूँ रज आग अब जाना लाने भाग सब बेस्ट विशेष रो टाइम हमें एकदम केयरफुल होने टाइम हो क्योंकि ऑब्वियसली मैं प्लस टू स्कूल लेवल में एकदम इंजॉय करें लाइफ जीवन पर्स नेवर रिग्रेट पढाइलाई चाहिँ अलिकति युज गर्नु यो टाइममा हामीले पढ्ने पनि एउटा रमाइलोको पनि एउटा चिल्ड्रेन हुन्छ सर सबैले हामीले एउटा टाइमलाई पनि हामीले सँगसँगै लिएर जानुपर्छ रमाइलो पनि टाइमको सँगै जाने होइन त्यही भएर सबैजनालाई आफ्नो फ्युचरको एकदमै क्लियर गर्नु भन्न चाहन्छु यो टाइम हामीले सक्रिने र बिग्रिने टाइम नै यही हो किनभने म पनि यही लेभल पार गरिरहेको र कलेजमा सबभन्दा बदमासी छु नै मैले ओके वेल थ्याङ्क यू सो मच सबैजनालाई आज हामी यहाँको सबैजनासँग माया साट्नु नै हो र माया साट्यो पनि र अब फेरि माया साट्नको लागि फागुन 30 गते म यस्तो गीत गाउँछु दुई आउँदैछ हेरिदिनु होला धेरैभन्दा धेरै माया गरिदिनु होला भन्ने आशा गरेको छु र योभन्दा अगाडि म यस्तो गीत गाउँछु उहाँ धेरै नै माया दिनुभएको छ अब पालो थ्याङ्क यू सो मच लभ यु अल थ्याङ्क यू आफ्नो रहेछ क्या मलाई चाहिँ के भयो भने चाहिँ अहिले आफ्नै कलेज आज ठुलो भयो क्या अहिले भर्खर चाहिँ सबै साथीहरू चाहिँ आफ्नै स्टुडेन्ट्स आफ्नो आफ्नै साथीहरूसँग भेटाएर स्कुल भइरहेको छ चाहिँ अनि हाम्रो प्रिन्सिपल सर यति रमाइलो हुनुहुँदो रहेछ है एकदमै आफ्नै स्कुल कलेजमा आएको स्कुल भइरहेको छ अघि बुझाउनु भने चाहिँ अब यो टाइम भनेको अब सबै नै बिग्रिनु भन्दा पनि अब तपाईँहरू त ठुलो भइसकेको छ पढ्नुपर्छ भन्नु पर्दैन होइन सो मजाले पढ्नुपर्छ अब तपाईँको फ्युचर तपाईँको हातमा छ के याद आएको लागि त्यो फ्युचर हातमा छ मलाई याद आयो सो त्यो फागुन 30 गते 30 मार्चमा म यस्तो कि 10-2 लाग्दैछ सो हातमा हेर्नु होला है थ्याङ्क यू सो मच क्याम्पस प्रमुख तथा यस कार्यक्रमका सभापति दुर्गा प्रसाद नेपाल सरलाई त्यसै गरी राधादेवी श्रेष्ठ म्यामलाई टोकन अफ लभ प्रदान गरिदिनु हुन हार्दिक अनुरोध छ नायक निकै नै चर्चित नायक पल शाह त्यसै गरी नायिका पूजा शर्मा त्यसै गरी डिरेक्टर सुदर्शन थापा त्यसै गरी प्रोडक्सन म्यानेजर सुदीप ढकालज्यू
तपाईको जुन कन्ट्रिब्युसन आजको यस कार्यक्रममा रहेको छ त्यो हामी निकै नै स्मरण गरिरहेका छौँ र ब्रिलियन्ट मल्टिपल क्याम्पसले आजका हाम्रा गेस्टहरूलाई दिदिनुहुन हार्दिक अनुरोध गर्दछु. तपाईँहरूको यो उपस्थिति हाम्रो लागि निकै नै महत्त्वपूर्ण रहेको छ. नमस्ते. सबैभन्दा पहिला त कलेजको नाम जे छ ब्रिलियन्ट, टेन सालको स्टुडेन्टहरूदेखि मैले यहाँ सबैजना एकदम ब्रिलियन्ट हुनुभएको छ. पढाइको साथसाथमा यतिकै इन्टरटेन पनि गराउनु भयो हामीलाई. धेरै धेरै धन्यवाद हाम्रो दुर्गा सरलाई. यो यति राम्रो कलेजमा यति राम्रो स्टुडेन्टहरूको बिचमा हामीलाई आउने मौका दिनुभयो अनि यो प्रबन्ध मिलाउने हाम्रो सुदीप भाइलाई पनि धेरै धेरै धन्यवाद. तपाईँहरूको फ्युचर राम्रो होस्. जसरी आज वेलकम र फेयरवेल म्युजिक प्रोग्राम रहेछ, वेलकम हुने स्टुडेन्टहरूलाई पनि, फेयरवेल हुँदै गरेको स्टुडेन्टहरूलाई पनि आफ्नो ब्राइट फ्युचरको लागि धेरै धेरै शुभकामना छ. र तपाईँहरूको पढाइको साथसाथमा इन्टरटेन्मेन्ट भन्ने पनि एउटा चिज छ जसलाई पनि हामीले आफ्नो जिन्दगी सँगसँगै लिएर जानुपर्छ. अहिले तपाईँको पढ्ने टाइम फागुन 30 गते चाहिँ के को टाइम हो? इन्टरटेन्मेन्ट गर्ने टाइम. फागुन 30 गते म यस्तो गीत गाउँछु दुई भन्ने चलचित्र चाहिँ रिलिज हुँदैछ, सबैले थाहा छ है? कति गते? फागुन 30 गते. फागुन 30 गते पक्कै पनि तपाईँको पढाइहरू नबिगारिकन गएर आफ्नो साथीभाइसित आफ्नो परिवारसित गएर हेर्नुहोला. र तपाईँहरूलाई अवश्य पनि त्यो चलचित्रले इन्टरटेन गराउनेछ, केही कुरा सिकाउनेछ भन्ने विश्वास छ मलाई. र आफूले हेरिसकेपछि आफ्नो नजिकको साथीभाइ छरछिमेकमा पनि भनिदिनु भयो है. ल थ्याङ्क यू सो मच. थ्याङ्क यू. वेल, मैले सोचेको थिएँ यति धेरै माया पाउँछ भनेर, यसको लागि सुदीपको लागि थ्याङ्क यू सो मच. जुन चाहिँ एक्स स्टुडेन्ट पनि हुनुहुँदो रहेछ ब्रिलियन्टको, होइन, एकदमै राम्रो काम गर्छ र यही कलेजमा पढेर होला धेरै ब्रिलियन्ट, काममा पनि एकदमै ब्रिलियन्ट छ. थ्याङ्क यू सो मच. सम्झेको छ भनिदिनु है. मलाई के अधिकारी र पूजा शर्माजी भेट्न साह्रै रहन्छ. ऊ त्यो जति वर्षसम्म स्कुलमा अलिक व्यस्तता भन्नुभएको हुनाले आज आउन पाइनँ. उसलाई साह्रै रहर छ भनेपछि ऊ त्यतै फ्यान भनौँ न. पूजा शर्माजी त्यति लोकप्रिय मैले पाएँ. एउटा तिन कक्षामा पढ्ने बच्चाले मलाई हजुरले बेलुकै एउटा के पनि भनेको थियो भने उहाँको एउटा फिल्म हेरेर जानु है, उहाँ आउने हो भने फिल्म हेर्न पनि मलाई उहाँ एकछिन राखेर युट्युबबाट देखाएको. अनि मलाई यस्तो लाग्यो, ओहो, म चाहिँ अलिक कम ज्ञान राखेको रहेछु. बच्चा कति धेरै इन्फर्मेटिभ रहेछन् र जो भेट्ने कुरा पनि छ. अनि पल शाहको कुरा त झनै ओहो, मेरो बेस्ट हिरो भनेर म आफै आएको बच्चाले बेस्ट हिरो. अनि पहिला चाहिँ केकेमा त्यो भने हिजो आती पूजा शर्माको फ्यान हो. केके पनि राम्रो छ भने केकेको गीत चाहिँ ऊ गाउने नाच्ने पनि एकदमै इन्ट्रेस्टेड. सरलाई पनि धेरै थाहा छ, उहाँ ऊ एकदम प्रोग्राम भयो कि असाध्यै नाच्नुपर्छ. अनि डक्टर र हिरोइन दुइटै हुन मिल्छ कि मिल्दैन भनेर उसले मलाई क्वेसन सोधिरहेको छ. मिल्छ भनेर के भोलानी जालसँग भेट्नुहुँदा दुइटै मिल्छ भनिदिनु भयो उहाँले, दुइटै मिल्छ भनेर. अब यस्तो यस्तो बच्चाहरूको तहमा उहाँहरू लोकप्रिय हुनुहुन्छ. अझ उहाँहरूको जोडी चाहिँ अहिलेको समकालीन नेपालमा सबभन्दा धेरै रुचाइएको जोडी हो. मैले सबभन्दा धेरै यस्तो फिल्मको दुनियाँमा यो जोडीले चाहिँ धेरै राम्रो गर्न सक्छ, धेरै राम्रो गरेको छ भनेर मासबाट प्रशंसा आएको छ. मनोरञ्जन लिइसक्नु भएको छ. अब टु अझ उत्साहका साथ हामीले हेरौँ र हामी सबै हलमा गएर हेरौँ अनि त्यहाँबाट मनोरञ्जन लिउँ. जीवन एउटा मनोरञ्जन हो, एउटा आनन्द हो. जीवन दुःख पीडा बोकेर मात्नुहुन्न, एउटा आनन्दसँग बाँच्नुपर्छ, त्यसका लागि फिल्म हेर्नुपर्छ भन्दै म उहाँहरूलाई धन्यवाद टक्राउँछु. धन्यवाद. प्रस्तुतिमा भाइ विकास हुनुहुन्छ.